यति नरम नभइदिएर जिब्रो चाहिँ हात जस्तो साह्रो हुने भइदिएको भए कसरी खाना खाने, कसरी बोल्ने? बुद्धि हुनुहुन्छ? आँखाले पनि यसरी पिलिक पिलिक अगाडि यसरी नछेक्ने हो भने हामी यहाँबाट घर पुगिजेलसम्म आँखै फुट्थ्यो होला धुलो पसेर। ठ्याक्कै तपाईँ र मलाई परमेश्वरले सिद्ध बनाउनु भएको छ। यो सिद्धतामा तपाईँ र मलाई परमेश्वरले निर्माण गर्नुभएको छ, परमेश्वर आफैले बनाउनु भयो। सुन्नुहोस् है अब, तर मानिसले उहाँले भनेको कुरा नमानेर गल्ती गर्यो। परमेश्वरले भन्नुभएको थियो सबै गर, यो चाहिँ नगर, तर मानिसले चाहिँ त्यही गर्यो जुन चाहिँ नगर्नुपर्ने थियो। यसलाई माने हामीले के भन्दछौँ, हामीले परमेश्वरको विरुद्धमा पाप गर्यौँ। अब हेर्नुहोस् त, एकातिर परमेश्वर पवित्र हुनुहुन्छ, कहिले पनि पाप गर्न सक्नुहुन्न, अर्कोतिर हामी चाहिँ के भयौँ रे, अनि पापी मानिसहरू भयौँ। अब पवित्र परमेश्वर र पाप